नमस्कार यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज मैले तपाईँहरूको लागि लिएर आएको छु बिबिएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङको च्याप्टर नम्बर टुवेल्भ इन्कम फ्रम इन्भेस्टमेन्टको ट्यु सोल्युसन हामी सिक्नेछौँ यसमा हामी चाहिँ यसमा फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने भन्ने बारे हामी आज सिक्न गइरहेका छौँ ध्यान दिएर हेर्नुहोला यसको लागि तपाईँहरूले टु थाउजन्ड सेभेन्टी फाइभ क्वेसन नम्बर फाइभ हेर्न सक्नुहुन्छ ओल्ड एज गर्ल्डमा यसले हामीलाई डाइरेक्ट ट्याक्स पेएबल निकाल्न सोधेको छ ट्याक्स पेबल भनेको साथीहरू ट्याक्स लाइबिलिटी निकाल्ने हो ट्याक्स लाइबिलिटीलाई ट्याक्स पेबल पनि भन्छ र हामीले यसमा साथसाथै फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने भन्ने पनि सिक्छौँ यो क्वेसनमा हामीलाई दिएको छ ट्याक्सेबल इन्कम अफ डोमेस्टिक इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टको ट्याक्सेबल इन्कम दिएको छ र फरेन कति ट्याक्स दियौँ भनेर त्यो सिक्सटी अमाउन्ट पनि हामीलाई दिएको छ र यसको सोलुसन हामी कसरी गर्ने त हेरौँ ट्याक्स लाइबिलिटी निकाल्नको लागि हामीलाई टोटल ट्याक्सेबल इन्कम चाहिन्छ जुन चाहिँ हामीलाई क्वेसनले नै अलरेडी दिइसकेको छ हामीलाई एउटा डोमेस्टिक इन्भेस्टमेन्टको ट्याक्स दिएको छ ट्याक्सेबल इन्कम र एउटा फरेन इन्भेस्टमेन्टको ट्याक्सेबल इन्कम दिएको छ त्यसलाई जोडेर हामी टोटल ट्याक्सेबल इन्कम निकाल्छौँ यही ट्याक्सेबल इन्कमबाट हामी ट्याक्स लाइबिलिटी निकाल्छौँ यहाँसम्म त हामीले थाहा भएकै कुरा हो यहाँ नौलो भनेको फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने हो त्यो सिक्नको लागि हामीले यो भिडियो ध्यान दिएर हेर्नुपर्छ सुरुमा हामी बिजनेसको जसरी नै अथवा इम्प्लोइमेन्टको जसरी नै हामी ट्याक्स लाइबिलिटी निकाल्दै जान्छौँ सुरुमा यो चाहिँ इन्भेस्टमेन्टको चाहिँ पनि निल हुन्छ फर्स्ट थ्री लाख फिफ्टी थाउजन्डमा निल त्यसपछि बचेको एक लाखमा दस पर्सेन्ट दस हजार त्यसपछि बचेको टू लाखसम्म ट्वेन्टी थाउजन्ड सरी ट्वेन्टी पर्सेन्टको फोर्टी थाउजन्ड त्यसै गरी ब्यालेन्स बच्छ दुई लाख पचास हजारको तिस पर्सेन्ट गरेर पचहत्तर हजार यसलाई चाहिँ टोटल ट्याक्स लाइबिलिटी आयो यसमा अब फरेन ट्याक्स क्रेडिट घटाउनु पर्ने हुन्छ फरेन ट्याक्स क्रेडिट कसरी झिक्ने त अब फरेन्सको ट्याक्स रेट त हामीलाई थाहा हुँदैन त्यो ट्याक्स रेट निकाल्न चाहिँ हामीले एउटा सानो वर्किंग नोट गर्नुपर्ने हुन्छ त्यसको फर्मुला छ फरे एलेबल फरेन ट्याक्स को फर्मुला छ ट्याक्स रेट निकाल्ने त्यसको फर्मुला छ टोटल ट्याक्स लाइबिलिटी जुन चाहिँ हामीले यहाँ निकालेको छौँ वान लाख ट्वेन्टी फाइभ थाउजन्ड डिभाइडेड बाई टोटल ट्याक्सेबल इन्कम जुन चाहिँ हामीले नाइन लाख निकालेका छौँ त्यो इन्टु हन्ड्रेड गर्दा जति पर्सेन्ट आउँछ त्यति नै त्यसको ट्याक्स रेट हुन्छ यहाँ आयो थर्टिन पोइन्ट एट नाइन अब हामीले थर्टिन पोइन्ट एट नाइन अफ तिन लाख है अब हामीले फरेन इन्भेस्टमेन्टमा कति छ टोटल तिन लाख छ त्यो तिन लाखको थर्टिन पोइन्ट एट नाइन गर्दाखेरि फोर्टी वान थाउजन्ड सिक्स हन्ड्रेड सेभेन्टी र एक्चुअल कति ट्याक्स तिरेको छ सिक्सटी थाउजन्ड कुन चाहिँ लोएस्ट छ फोर्टी लो वान थाउजन्ड सिक्स हन्ड्रेड सेभेन्टी लोएस्ट छ हामी त्यही नै यहाँ फरेन ट्याक्स क्रेडिट भनेर हामी घटाउँछौँ र हामीले त्यो घटाइसकेपछि के आउँछ ट्याक्स पेएबल भनेको यति मात्र हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ भनेर यो चाहिँ टु मार्क्सको क्वेसन हो एकदमै सजिलो छ र यहीसँग रिलेटेडको एउटा लङ क्वेसन पनि हामी हेरौँ अब यो लङ क्वेसन चाहिँ मैले साथीहरू अस्मिता पब्लिकेसन्सको बुकबाट लिएको छु यस्तो रिलेटेड क्वेसन चाहिँ मैले ओल्ड एज गोल्डमा नदेखेको हुनाले तपाईँहरूलाई सिकाउनको लागि मैले अस्मिता पब्लिकेसन बुकबाट यो क्वेसन लिएको छु प्रब्लम नम्बर फाइभमा तपाईँहरू सक्नुहुन्छ यदि तपाईँहरूसँग अस्मिता पब्लिकेसनको बुक छ भने छैन भने पनि मैले तपाईँहरूलाई स्क्रिनमा क्वेसन देखाइ नै राखेको छु यहाँ हामीले निकाल्न भनेको छ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी निकाल्न भनेको छ त्यसै गरी हामीलाई यो कोइसनमा पनि ट्याक्स पेड टु फरेन गभर्मेन्ट भनेर फिफ्टिन थाउजन्ड देख्न सक्नुहुनेछ र यो चाहिँ केसँग रिलेटेड भएर त्यही अघि हामीले सिकेको सर्ट क्वेसन फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने यस्तो बेलामा यसबाट पनि हामी सिक्न सक्छौँ यसको लागि सुरुमा हामीलाई रोयल्टी रिसिभ दिएको छ इन्कम फ्रम नेचुरल रिसोर्स दिएको छ एग्रिकल्चर इन्कम फाइनल हुन्छ इन्ट्रेस्ट इन्कम रिसिभ फ्रम प्राइभेट पार्टी भनेको इन्भेस्टमेन्ट केही हो आउँछ गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट यो नै आउँछ वाइन्ड गेन क्याजुअल गेनहरू आउँदैन फाइनल हुन्छ रेन्ट रिसिभ बाई लेटिङ एन्ड एसेट्स आफ्टर टिडिएस यो पनि आउँछ डिभिडेन्ट फ्रम फरेन कम्पनी डिभिडेन्ट फ्रम रेसिडेन्ट कम्पनी पो फाइनल थियो त हामीले बिजनेसमा पढेको है यो त फरेन कम्पनी हो यो चाहिँ आउँछ नेट आफ्टर टिडिएस ट्याक्स काटिसकेपछि दिएको छ र एक्सपेन्सेसहरू चाहिँ ट्याक्स पेड गर्यो फरेन गभर्मेन्टलाई पर्चेज अफ युरिया भनेको एग्रिकल्चरसँग रिलेटेड भयो त्यसैले यो चढ्दैन कमिसन टु ब्रोकर सरी ब्रोकर टेन थाउजन्ड इन रेस्पेक्ट अफ रोयल्टी भनेर चाहिँ टेन थाउजन्ड दिएको छ त्यो चाहिँ चढ्छ डिडक्ट हुन्छ डोनेसन टु पब्लिक हस्पिटल यो पनि डिडक्ट हुन्छ यसको सोलुसन कसरी गर्ने हेरौँ अब सुरुमालाई एसेसिबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्न भनेको छ त्यसरी नै हामीले कोलुम गराउँछौँ कोलुमको बारेमा तपाईँहरूलाई थाहा नै छ पार्टिकुलर डिटेल र अमाउन्ट हुन्छ सुरुमा हामीले एड्मेसिबल इन्कम इन्कमहरू के के छ त भन्दाखेरि तपाईँहरू लागि मैले देखाइसकेको छु सु। सुरुमा रोयल्टी रिसिभ थियो थर्टी थाउजन्ड नेट भनेर दिएको छ त्यसैले हामीले चाहिँ ग्रसमा लेख्नुपर्छ रोयल्टीको चाहिँ फिफ्टिन पर्सेन्ट ट्याक्स तिरेको हुन्छ त्यसैले डिभाइडेड बाई एट्टी फाइभ इन्टु हन्ड्रेड गर्दाखेरि थर्टी आयो त्यसपछि नेचुरल रिसोर्सेसको दिएको छ हामीलाई सिक्स लाख फिफ्टी थाउजन्ड त्यसरी एग्रिकल्चर इन्कम पनि दिएको थियो त्यो फाइनल हुन्छ अर्को दिएको थियो हामीलाई इन्ट्रेस्ट इन्कम रिसिभ फ्रम प्राइभेट पार्टी दिएको थियो त्यो चाहिँ आउँछ त्यसमा पनि नेट दिएको हुनाले हामीले त्यसलाई ग्रसमा गराएर राख्यौँ वान लाख रेन्ट बाई लेटिङ एसेट्स भनेर दिएको छ त्यो पनि नेटमा दिएको छ र एसेट्सहरू अथवा मेसिनहरू भनेको पनि एसेट्स हो एसेट्स बाई कम्प्युटर एसेट्स लेट गर्यो भनेको हुन्छ हामीलाई मेसिनरी लेटिङ आउट भनेको हुन्छ त्यो चढ्छ तर त्यसको ट्याक्स रेट चाहिँ टेन चा, पर्सेन्ट हुन्छ त्यसैले यो चाहिँ अघि हामीले एट्टी फाइभ तल लेखेको थियौँ भने टेन पर्सेन्ट ट्याक्स रेट हुनुभएको कारणले यसलाई नाइन्टी इन्टु हन्ड्रेड गरेर हाम्रो टु लाख चाहिँ उसको ग्रसमा आयो र डिभिडेन्ट फ्रम फरेन कम्पनी पनि चढ्छ रेसिडेन्ट कम्पनी मात्र फाइनल हुन्छ फरेन कम्पनीको चाहिँ अथवा फरेनबाट हामीले डिभिडेन्ट कलेक्ट गरेको चाहिँ फाइनल हुँदैन त्यसैले डिभिडेन्ड फ्रम फरेन कम्पनी हामीलाई नेटमा दिएको छ र चार यसको चाहिँ तल कति ट्याक्स तिर्यो त भनेर फिफ्टिन थाउजन्ड पनि हामीलाई दिएको छ त्यही भएर एट्टी फाइभ थाउजन्ड प्लस ट्याक्सतिरको फिफ्टिन थाउजन्ड गरेर ग्रसमा हामी वान लाख लेख्यौँ यसको टोटल गर्दाखेरि टेन लाख नाइन्टी फाइभ थाउजन्ड टू हन्ड्रेड नाइन्टी फोर आयो र एलेभल डिडक्सनहरू घटाउँदै जाँदा हामीले चाहिँ ट्याक्स पेड टु फरेन गभर्मेन्ट पछि हामीले फरेन ट्याक्स क्रेडिट भनेर घटाउने हो त्यसपछि पर्चेज अफ युरिया भनेर दिएको छ त्यो पनि घटाउने होइन कमिसन टु ब्रोकर भनेर दिएको छ त्यो चाहिँ रोयालिटीसँग रिलेटेड हो त्यही भएर हामी टेन थाउजन्ड घटाउँछौँ डोनेसन भनेको पछि रिडक्सनमा आउने कुरा हो र त्यति गर्दाखेरि हाम्रो टोटल एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट टेन लाख एट्टी फाइभ थाउजन्ड टू हन्ड्रेड नाइन्टी फोर आउँछ र त्यसपछि हामीले रिडक्सनहरू घटाउँछौँ रिडक्सनमा पिएफहरू हुन्छ तर यसमा पिएफ हुँदैन डोनेसन छ डोनेसनमा हामीलाई एक्चुअल चाहिँ हामीलाई ट्वेन्टी फाइभ दिएको छ अथवा 5% पर्सेन्ट अफ एसेसेबल इन्कम अथवा एटीआई गर्छौँ यहाँ एटिआई छैन एसेसेबल इन्कमकै गर्छौँ एटीआई भनेको चाहिँ के हो भन्दा साथीहरू मैले बिजनेसकोमा पनि भनेको छु यसमा पनि यो एसेसेबल इन्कमबाट पिएफ घटाइसकेपछि जति आउँछ त्यसलाई हामी एटिआई भन्छौँ यहाँ पिएफ नभएको हुनाले डाइरेक्ट एसेसेबल इन्कमै फाइभ पर्सेन्ट गऱ्यौँ त्यो चाहिँ फिफ्टी आयो र म्याक्सिमम वान लाख हुन्छ विच एभर इज लोवर भनेको ट्वेन्टी हामीले यसबाट घटायौँ र हाम्रो ट्याक्सेबल इन्कम अथवा ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन जे भए पनि टेन लाख सिक्सटी थाउजन्ड टू हन्ड्रेड नाइन्टी फाइभ भयो किनकि एक्जिम्सन अमाउन्टहरू केही पनि छैन एक्जिम्सनमा के के पर्छ भनेर मैले तपाईँहरूलाई बिजनेसको सिरिजमा मैले सिकाइसकेको छु छु अब यसपछि हाम्रो पालि आउँछ ट्याक्स लाइबिलिटी कसरी जिक्ने हामीले ट्याक्सेबल इन्कम निकालिसकेपछि ट्याक्स लाइबिलिटी झिक्छौँ ट्याक्स लाइबिलिटीमा हाम्रो फर्स्टमा थ्री लाख फिफ्टी थाउजन्ड हुन्छ त्यो स्ट्याटुटरी एक्जिम्सन भएको हुनाले निल हुन्छ त्यसपछि बचेको एक, एक लाखको दस पर्सेन्टको टेन थाउजन्ड त्यसपछि बसेको दुई लाखको बिस पर्सेन्ट चालिस हजार र बाँकी रहेको अप टू ट्वेन्टी लाखसम्म भनेको हुन्छ र यहाँ चाहिँ ट्वेन्टी लाख छैन र बचे कति त फोर लाख टेन uh, को टु हन्ड्रेड नाइन्टी फोरको थर्टी पर्सेन्ट गर्दाखेरि वान लाख ट्वेन्टी थ्री थाउजन्ड एट गर्दा टोटल ट्याक्स लाइबिलिटी आयो अब हामीलाई यहाँ फरेनमा ट्याक्स तिरेको हुनाले फरेन ट्याक्स क्रेडिट पनि झिक्नु छ फरेन ट्याक्स क्रेडिट को ट्याक्स रेट झिक्ने तरिका टोटल ट्याक्स लाइब्लिटी डिभाइड बाई टोटल ट्याक्सेबल इन्कम हो हाम्रो टोटल ट्याक्स लाइबिलिटी वान लाख सेभेन्टी थ्री थाउजन्ड एट्टी एट आएको छ र ट्याक्सेबल इन्कम हाम्रो वान सरी टेन लाख सिक्सटी थाउजन्ड टू हन्ड्रेड नाइन्टी फोर आएको छ त्यसलाई गर्दाखेरि हाम्रो सिक्सटिन पोइन्ट थ्री टू चाहिँ ट्याक्स रेट आउँछ अब सिक्सटिन पोइन्ट थ्री टू अफ फ हाम्रो फरेनमा कति डिभिडेन्ड तिरेको टोटल भन्दा वान लाख त्यो वान लाखको सिक्सटिन पोइन्ट थ्री टू गर्ने र अरू एक्चुअल फिफ्टिन थाउजन्ड गर्दा हाम्रो एक्चुअल नै लेस आउँछ है यसको चाहिँ सिक्सटिन थाउजन्ड थ्री हन्ड्रेड ट्वेन्टी आउँछ र एक एक्चुअल चाहिँ फिफ्टिन थाउजन्ड छ एक्चुअल नै हाम्रो लोएस्ट भयो त्यसैले एक्चुअलै फिफ्टिन थाउजन्ड एक हामी फरेन ट्याक्स क्रेडिटमा घटाउँछौँ र अरू चाहिँ टिडिएसहरू हामीले चाहिँ जुन नेटलाई हामीले ग्रसमा गराएर राखेका थियौँ र हामीले त्यहाँ बचेको रकम अथवा ट्याक्स तिरेको रकमलाई टिडिएस भन्छ र र त्यो टिडिएसलाई हामी यहाँ घटाउँछौँ रेन्टमा एउटा टिडिएस छ कति छ त ट्वेन्टी थाउजन्ड इन्ट्रेस्टमा एउटा टिडिएस छ फिफ्टिन थाउजन्ड र रोयल्टीमा पनि टिडिएस छ फाइभ थाउजन्ड टू हन्ड्रेड नाइन्टी फोर यति सबै घटाइसकेपछि हाम्रो ट्याक्स पेएबल आउँछ वान लाख सेभेन्टिन थाउजन्ड सेभेन हन्ड्रेड थर्टी फोर हाम्रो ट्याक्स पेएबल आउँछ यहाँ मेन सिकाउन खोजेको तपाईँहरूलाई फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने हो अरू त तपाईँहरूले बिजनेसमा नै जानिसक्नु भएको छ र आजको लागि यति नै अरू बाँकी भिडियो नेक्स्ट पार्टमा थ्याङ्क यू सो मच